स्वागत छ यहाँहरूलाई। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत एकाइ 22 मा रहेको पाठ प्राकृतिक प्रकोप भन्ने पाठ पढ्दैछौँ। आजको कक्षा सुरु गरौँ। आज हामीले पढ्ने पाठ एकाइ 22 अन्तर्गत रहेको प्राकृतिक प्रकोप रहेको छ। यसलाई अङ्ग्रेजीमा नेचुरल हजार्ड भनेर भन्न सकिन्छ। यस पाठ अन्तर्गत आज हामीले पढ्न लागेको विषयवस्तु निम्न प्रकारका रहेका छन्। हिम पहिरो, जसलाई ग्लेसियर फ्लड पनि भन्न सकिन्छ अङ्ग्रेजीमा। त्यस पछाडि हिमताल विस्फोटन, जसलाई अङ्ग्रेजीमा ग्लेसियर लेक आउटब्रस्ट भनेर भन्न सकिन्छ। र अन्त्यमा गएर सामुद्रिक आँधीको बारेमा हामी पढ्नेछौँ। यसलाई अङ्ग्रेजीमा साइक्लोन पनि भन्ने गरिन्छ। सुरुमा हिम पहिरोको बारेमा केही कुरा गरौँ। हामीलाई थाहा छ हिउँ पर्ने क्षेत्रमा अथवा हिउँ जमेर बसेको क्षेत्रमा उच्च मात्रामा हिउँ चाहिँ पाइने गरिन्छ। जस्तो उदाहरणको लागि उच्च हिमाली भेगहरूमा हिउँको मात्रा हेर्ने हो भने धेरै नै रहेको हुन्छ। त्यसै गरी हामी पृथ्वीको इक्वेटरबाट जति पर जान्छौँ त्यति नै के हुन्छ त मौसम चिसो तापक्रम चाहिँ हुन्छ। र पोलार रिजनमा गयौँ भनेदेखि, पोलार रिजन भनेको ध्रुवीय क्षेत्र, पृथ्वीको दुईटा ध्रुवीय क्षेत्रमा गयौँ भनेदेखि त्यहाँ पनि धेरै मात्रामा हिउँहरू जमेको पाइन्छ। अब हिउँ पहिरो भन्नाले हामीले कसरी बुझ्ने त? त्यसो भए यो जहाँनिर धेरै हिउँहरू जमेको हुन्छ त्यहाँनिर चाहिँ कुनै कारणवश यदि हिउँहरू पग्लिन गयो भनेदेखि त्यतिखेर के हुन्छ त, प्राय जसो चाहिँ उच्च हिमाली भेगमा हिउँहरू पग्लिन गयो भनेदेखि त्यतिखेर के हुन्छ त, हिउँ माथिबाट खसेर तलतिर आउँछ। त्यसले एउटा पहिरोको स्वरूप चाहिँ लिन्छ। त्यो पहिरोको स्वरूप लिइसके पछाडि त्यही हिउँबाट बनेको पहिरोलाई हामी हिउँ पहिरो भनेर भन्न सक्छौँ। त्यसलाई अङ्ग्रेजीमा ग्लेसियर फ्लड भनेर भन्ने गरिन्छ। यसको धेरैवटा कारणहरू हुनसक्छ, जसमध्ये केही कारणहरू चाहिँ हामी यहाँ पढ्दैछौँ। एक नम्बरको कारणमा चाहिँ जलवायुमा आएको परिवर्तन भनेर भन्न सकिन्छ। यो भनेको क्लाइमेट चेन्ज भनेर अङ्ग्रेजीमा भन्ने गरिन्छ। मानिसको विभिन्न क्रियाकलापले गर्दाखेरि, उदाहरणको लागि मानिसहरूले विभिन्न औद्योगिक क्रियाकलापहरू गर्छन्, उद्योगहरू सञ्चालन गर्छन्, त्यसबाट चाहिँ विभिन्न प्रदूषणहरू चाहिँ हावामा जम्मा हुने गर्दछ। र ती प्रदूषित भएको हावामा चाहिँ के हुन्छ त, हामीले सामान्यतया हेर्ने हो भनेदेखि स्वच्छ हावा र प्रदूषित हावामा हामीले भिन्नता खोज्ने हो भनेदेखि के हुन्छ, प्रदूषित हावाको तापक्रम चाहिँ हामीले बेसी पाउन सक्छौँ। यदि यो एउटा हावामा आउने तापक्रम चाहिँ एउटा जलवायु परिवर्तनको एउटा असर हो भनेदेखि त्यसै गरी विभिन्न समयमा अतिवृष्टि, अनावृष्टि जस्ता प्रकोपहरू पनि आउने गर्दछन्। यी कारणहरूले गर्दाखेरि पनि हिम पहिरो चाहिँ जान सक्छ। त्यसै गरी अर्को कारण हुन सक्छ भौगर्भिक शक्ति। यो भनेको चाहिँ जियोलोजिकल फोर्स भनेर भन्न सक्छौँ हामी। उदाहरणको लागि कुनै समयमा उच्च हिमाली भेगमा भुइँचालो गयो भनेदेखि हिउँहरू जसरी मिलेर बसेको हुन्छ तिनीहरूको बसाइमा चाहिँ फरक पर्न जान्छ। अनि त्यो बसाइमा फरक पर्न साथ यदि त्यहाँनिर असन्तुलन पैदा भयो भनेदेखि त्यहाँनिर के हुन्छ त, हिम पहिरो चाहिँ जान सक्ने सम्भावना रहन्छ। त्यसै गरी अर्को कारण हामीले हेर्ने हो भनेदेखि त्यतिखेर विश्व तापमानमा वृद्धि भनेर मैले यहाँ लेख्न सक्छु। यो भनेको चाहिँ ग्लोबल वार्मिङ। मैले अघि पनि भने मान्छेको विभिन्न क्रियाकलापले गर्दाखेरि हावाहरू, वायुमण्डल चाहिँ प्रदूषित भइरहेको छ। त्यसमा पनि यो प्रदूषणको मात्रा हेर्ने हो भनेदेखि, प्रदूषणको कारक तत्त्वहरू हेर्ने हो भनेदेखि कार्बन डाइअक्साइड लगायतका ग्यासहरू चाहिँ बेसी मात्रामा पैदा भइरहेको छ। जसले गर्दाखेरि हाम्रो वातावरणमा के हुन्छ त, यो हावाले जुन तापक्रम सञ्चित गरेर राख्ने क्षमता हुन्छ त्यसको चाहिँ वृद्धि हुँदै जान्छ र त्यसले के गर्छ, बेसी तापक्रम चाहिँ उसले हावाले अथवा हाम्रो वायुमण्डलले चाहिँ सोसेर राख्न सक्दछ। जसले गर्दाखेरि के हुन्छ त, यो ग्लोबल वार्मिङ चाहिँ पैदा हुन्छ अथवा विश्व तापमानमा चाहिँ वृद्धि हुन्छ। अनि हामीलाई थाहा छ यदि तापमानमा वृद्धि भयो भनेदेखि के हुन्छ, हिउँ पग्लिन्छ। त्यही भएर हिउँ यदि पग्लियो भनेदेखि यो उच्च हिमाली भेग लगायत त्यस पछाडि पोलार रिजनमा पनि हिम पहिरोको खतराहरू चाहिँ बेसी रहन्छ। त्यसै गरी 4 नम्बरमा
हिमताल विस्फोटन भनेर भन्न सकिन्छ। यो भनेको ग्लेसियर लेक आउटब्रस्ट भनेर भन्न सकिन्छ हामीले अङ्ग्रेजीमा। यसलाई हामी विस्तृत रूपमा पछि पनि पढ्नेछौँ। तर हिमताल विस्फोटनले गर्दाखेरि पनि हिम पहिरोको सम्भावना चाहिँ अधिकतम मात्रामा रहन्छ। उदाहरणको लागि उच्च हिमाली भेगमा रहेका विभिन्न हिमतालहरू चाहिँ त्यसमा पानीको मात्रा बढ्दै जाँदाखेरि त्यसको वरिपरि रहेको जुन हिउँले बाँध बनेको हुन्छ त्यो हिमतालहरूको, त्यो हिउँको बाँध चाहिँ फुट्न जान सक्छ। त्यो फुट्यो भनेदेखि के हुन्छ त फेरि हिम पहिरो आउन सक्छ। अब हिम पहिरोको हामीले कारणहरू हेर्दै जाँदाखेरि 5औं नम्बरको कारण भूकम्पीय धक्का भनेर मैले भने। अघि पनि मैले कुरा गरेको थिएँ भौगर्भिक शक्तिहरूले गर्दाखेरि चाहिँ हिम पहिरो जान सक्छ भनेर। त्यसमध्ये एउटा चाहिँ भूकम्पीय धक्का पनि रहेको छ। त्यसै गरी 6औं नम्बरको कारण चाहिँ मानवीय अतिक्रमण भनेर भन्न सकिन्छ। माथि उल्लेखित कारणहरूमा के कारणहरू चाहिँ मानवीय क्रियाकलापले गर्दा उत्पन्न हुने अप्रत्यक्ष कारणहरू थिए भनेदेखि यो मानवीय अतिक्रमण भनेको चाहिँ हिम पहिरोको लागि चाहिँ के हो त प्रत्यक्ष कारण भयो। यसको उदाहरणको रूपमा हामी के लिन सक्छौँ त भन्दाखेरि उच्च हिमाली भेगमा पनि त्यो हिमतालहरू भएको नजिकै अथवा जहाँनिर हिउँहरू धेरै भएको छ त्यहाँनिर चाहिँ मानवीय बस्तीहरू बसाल्दाखेरि मानवले चाहिँ विभिन्न क्रियाकलापहरू गर्छन् होइन। त्यहाँनिर गइसके पछाडि उदाहरणको लागि विभिन्न कृषि पेसामा चाहिँ मानिसहरू सामेल हुन सक्छन्। त्यो कृषि पेसामा सामेल हुँदाखेरि त्यहाँनिर मान्छेले चाहिँ के गर्छन् त माटोहरू खनजोत गर्ने काम गर्न सक्छन्, जसले गर्दाखेरि त्यहाँको धरातल चाहिँ कमजोर हुन गई फेरि त्यहाँ पनि के हुनसक्छ हिम पहिरोको सम्भावना चाहिँ बेसी हुनसक्छ। यो चाहिँ एउटा उदाहरण भयो मानवीय अतिक्रमणले कसरी हिम पहिरोलाई निम्ताउन सक्छ भन्ने चाहिँ एउटा उदाहरण भयो। अब हामीले हिम पहिरोको कारणहरू यहाँ हेरिसके पछाडि अगाडि बढ्ने क्रममा हामी हिम पहिरोका असरहरू भनेर पढ्दैछौँ। असर भनेको इफेक्ट्स भयो। यसको पहिलो नम्बरमा असर चाहिँ नदीहरूमा बाढी आउनु भनेर मैले यहाँ लेख्न सक्छु। हामीलाई थाहा छ वर्षायाममा सामान्यतया नदीहरूमा पानीको मात्रा बेसी हुन्छ र नदीहरूमा बाढी आइरहेकै हुन्छ। तर हिम पहिरोको कारणले गर्दाखेरि वर्षायाम होस् अथवा जाडो महिना होस् अथवा जुनसुकै समय होस्, यदि माथिल्लो हिमाली भेगमा चाहिँ हिम पहिरो गएको छ भनेदेखि त्यसले गर्दाखेरि तल्लो क्षेत्रमा जुन तराई तथा पहाडीय क्षेत्रमा बग्ने नदीहरू हुन्छ जसमा चाहिँ यो हिम पहिरोको कारणले गर्दाखेरि थप बरफहरू त्यसमा संलग्न हुन्छन् र त्यो बरफहरू पग्लिसके पछाडि के हुन्छ त बरफ फेरि पानी नै बन्दछ, जसले गर्दाखेरि नदीहरूमा बाढी आउने सम्भावना चाहिँ बाढी आउने खतरा चाहिँ बढेर जान्छ। दोस्रो नम्बरको असरमा जनधनको क्षति हुन्छ। अब यो जनधनको क्षति हुन्छ भन्ने कुरालाई खासै मैले व्याख्या गरिरहनु पर्दैन जस्तो लाग्छ तपाईँहरूलाई, किनभनेदेखि यदि नदीमा बाढी आयो भने पनि जनधनको क्षति नै हुने हो। अनि साथसाथै यो हिमाली क्षेत्रमा हिम पहिरो आएको ठाउँहरूमा अथवा हिम पहिरो जाने ठाउँहरूमा चाहिँ मानवीय बस्ती छ भने पक्कै पनि त्यहाँ ठुलो जनधनको क्षति चाहिँ हुन सक्छ। त्यसै गरी विकास निर्माणका संरचनाहरू चाहिँ ध्वस्त हुन सक्छन्। त्यसै गरी कृषि एवं बाली नालीमा क्षति पुर्याउन सक्छ र सँगसँगै यदि त्यो हिम पहिरोले चाहिँ तल्लो तटीय क्षेत्रमा रहेको जङ्गलहरूमा असर पार्यो भनेदेखि त्यहाँ रहेका विभिन्न जीव जन्तु साथसाथै वनस्पतिहरूको पनि क्षति हुन सक्छ। यी त भए हिम पहिरोका असरहरू। त्यसो भए हिम पहिरोबाट बस्ने उपाय केही पनि छैन त? एकचोटि हेरौँ त हिम पहिरोबाट बस्ने उपाय के हुन सक्छन्। एउटा त हामीले हिमाली क्षेत्रमा रहेका हिमतालहरूको अध्ययन चाहिँ निरन्तर रूपमा जारी राख्नु पर्यो। यसको अध्ययन गर्नाले के हुन्छ त यो हिमाली क्षेत्रमा रहेका हिमतालहरूको बनावट साथसाथै यसमा पानीको मात्रा कति बढेको छ अथवा कति घटेको छ भन्ने कुराको हामीले जानकारी पाउँदछौँ। यदि पानीको मात्रा खतराको सीमाभन्दा बाहिर गयो भनेदेखि पक्कै पनि हामीले त्यो भेगमा रहेका मान्छेहरूलाई चाहिँ पहिले नै पूर्व जानकारी गराउन सक्छौँ। यहाँ चाहिँ हिम पहिरो जाने खतरा छ, तपाईँहरू सुरक्षित ठाउँमा बसाइ सर्नुहोस् भनेर पहिले चाहिँ हामीले सूचित गर्न सक्छौँ। यस्तो भयो भने यो हिम पहिरोबाट हुने विभिन्न जनधनको क्षति चाहिँ कम हुन सक्छ। त्यसै गरी वायुमण्डल प्रदूषण हुने खालको कामहरू नगर्ने अथवा वायुमण्डल प्रदूषणलाई रोक्ने।
वायुमण्डल प्रदूषण रोक्ने हो भनेदेखि यो जलवायु परिवर्तन चाहिँ रोकिन्छ, जसले गर्दाखेरि अनावश्यक समयमा चाहिँ हामीलाई नचाहिएको समयमा पानी पर्ने अथवा कम पानी पर्ने, धेरै पानी पर्ने लगायतका क्रियाकलापहरू चाहिँ कम हुन जान्छ, जसले गर्दाखेरि के हुन्छ त हिम पहिरोको जोखिम चाहिँ एकदम न्यून हुन्छ। त्यसैगरी सम्भावित खतरायुक्त क्षेत्रको पहिचान गरी उक्त क्षेत्रमा बस्ती नबसाउने काम अथवा बस्ती बसेको छ भने पनि बस्तीलाई चाहिँ त्यहाँ रहेको बस्तीलाई स्थानान्तरण गर्ने काम चाहिँ गर्न सकिन्छ, जसले गर्दाखेरि फेरि पनि हिम पहिरो गयो भनेदेखि धनजनको क्षति चाहिँ कम गराउन सकिन्छ। पूर्वानुमान पद्धतिको विकास गरेर पनि हिम पहिरोबाट बच्न सकिन्छ। यो भनेको के हो भनेदेखि मैले पहिलो नम्बर बुदामा मैले यहाँ भनेको थिएँ, हिमाली क्षेत्रका हिमतालको अध्ययन गर्ने, जसले गर्दाखेरि हिमाली क्षेत्रमा रहेका हिमतालहरू चाहिँ खतरायुक्त छन् कि छैनन् भन्ने कुरा चाहिँ पहिले जानकारी हासिल गर्न सकिन्छ र यदि त्यो जानकारी पहिले हासिल गरियो भने कहिले चाहिँ हिम पहिरो जाने सम्भावना छ भन्ने खालको पद्धति चाहिँ एउटा प्रेडिक्सन भन्छौँ हामी, त्यो प्रेडिक्सन चाहिँ गर्न सकिन्छ। त्यो भनेको पूर्वानुमान भयो। त्यो पूर्वानुमान गर्न सकिन्छ, जसले गर्दाखेरि विभिन्न धनजनको क्षतिबाट चाहिँ हामीले मान्छेहरूलाई बचाउन सकिन्छ। त्यसैगरी हिम पहिरो गइहालेको खण्डमा त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि राहत तथा उद्धारको चाहिँ पूर्व तयारी गर्न सकिन्छ। यसरी यी उपायहरू अपनाएर हिम पहिरोबाट बच्न सकिन्छ। तपाईहरूलाई एउटा जानकारी दिउँ, सन् 2012मा अन्नपूर्ण हिमालमा गएको हिम पहिरोका कारण पोखरा स्थित सेती नदीमा आएको बाढीबाट 20 जना मानिसको मृत्यु भएको थियो र साथसाथै सयौं चाहिँ बेपत्ता भएका थिए र त्यसबाट ठुलो धनजनको क्षति भएको थियो। जुन सेती नदीमा 2012मा बाढी आएको थियो त्यो चाहिँ त्यसको कारण चाहिँ के थियो त अन्नपूर्ण हिमालमा गएको हिम पहिरो थियो। यो उदाहरणबाट हामीले के थाहा पाउन सक्छौँ त तल्लो तटीय क्षेत्रमा भनेको माथि हिमालबाट खसेको हिम पहिरोले त्यो हिमालबाट आएका नदीहरू छन्, त्यो नदीहरूमा चाहिँ पानीको बहाव बढ्न गई विभिन्न क्षतिहरू चाहिँ हुन सक्छ भन्ने कुरा हामीले यो उदाहरणबाट जानकारी हासिल गर्यौं। अब हामीले पढ्न लागेको शीर्षक छ हिमताल विस्फोटन। यसलाई अंग्रेजीमा ग्लेसियर लेक आउटब्रस्ट भनेर भन्न सकिन्छ। सुरुमा त हिमताल भनेको के हो भन्ने बारेमा जानकारी हासिल गरौँ। हिमाली क्षेत्रमा रहेका विभिन्न तालहरू हुन्छन्, ती तालहरूलाई हामी के भन्न सक्छौँ? हिमताल भन्न सक्छौँ। ती तालहरू चाहिँ प्रायः जसो जमेको अवस्थामा पाइन्छ, तर कुनै कुनै तालहरू फेरि पानीकै तरल अवस्थामा पनि पाइन सकिन्छ र ती तालहरू चाहिँ प्राकृतिक रूपले नै निर्माण भएका हुन्छन्। अब हिमताल प्राकृतिक रूपले निर्माण भएको भए तापनि मानिसको विभिन्न क्रियाकलापले गर्दाखेरि हामीलाई थाहा छ विश्व जलवायुमा चाहिँ परिवर्तन आएको छ। यो परिवर्तनले गर्दाखेरि हामीलाई नचाहेको समयमा पानी पर्ने, त्यस पछाडि पानी पर्दाखेरि पनि कुनै ठाउँमा एकदमै धेरै पर्ने, कुनै ठाउँमा पर्दै नपर्ने खालको समस्याहरू देखा परेको छ भनेदेखि त्यसैगरी विश्व तापक्रममा पनि वृद्धि हुन गएको छ। यो भनेको ग्लोबल वार्मिङ, अनि यो चाहिँ जलवायु परिवर्तन भनेको क्लाइमेट चेन्ज भयो। यो दुईटा कारणहरूले गर्दाखेरि हिमतालको अवस्था चाहिँ निकै नै खतरापूर्ण रहेको स्थिति छ भनेर हामी भन्न सक्छौँ। किनभनेदेखि यो विश्व तापक्रममा वृद्धि भइरहँदाखेरि हिउँ चाहिँ पग्लेर हिमतालहरूमा पानीको मात्रा चाहिँ एकदमै बढ्न गएको छ, जसले गर्दाखेरि ती हिमतालहरूको क्षेत्रफल पनि वृद्धि भइरहेको छ र ती हिमतालहरूलाई बाँधेर राख्ने, त्यो प्राकृतिक रूपमा बाँधेर राख्ने जुन सतह हुन्छ, छेउछेउको किनारहरू हुन्छ, त्यो किनारहरूको अवस्था चाहिँ कमजोर भइरहेको अवस्था, कमजोर हुँदै गइरहेको अवस्था चाहिँ फेला पारिएको छ। यसरी हिमतालहरूमा पानीको मात्रा बेसी हुँदै जाँदाखेरि र हिमतालहरूको क्षेत्रफलमा वृद्धि हुँदै जाँदाखेरि के हुन सक्छ त त्यो पानीले उत्पन्न गर्ने चापलाई चाहिँ वरिपरिको जुन क्षेत्रले हिमताललाई बचाएर राखेको क्षेत्रले चाहिँ त्यो पानीको चापलाई नधान्न सक्छ, जसले गर्दाखेरि त्यो क्षेत्र चाहिँ भत्किन सक्छ, जसले गर्दाखेरि के हुन्छ त हिमताल विस्फोटनको खतरा चाहिँ रहन्छ। यदि त्यो पानीको चापले गर्दाखेरि वरिपरिको क्षेत्र भत्कियो भनेदेखि त्यसरी हुने विस्फोटनलाई, त्यसरी हुने पहिरो अथवा त्यो जुन भत्किने प्रक्रिया छ त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ? हिमताल विस्फोटन भनेर भन्न सक्छौँ। र यो खास गरी हिमताल विस्फोटन चाहिँ हिमाली क्षेत्रहरूमा
अथवा हिमाली क्षेत्रहरूले ढाकेको देशहरूमा चाहिँ यसको समस्या झन् बेसी रहेको छ। तपाईहरुलाई जानकारी दिउँ, सन् 1968 मा हिमताल विस्फोटनका कारण बुढी गण्डकी नदीमा ठूलो बाढी आएको थियो। त्यसैगरी सन् 1985 मा सगरमाथा क्षेत्रको दिक्चो हिमताल विस्फोट हुँदा आएको बाढीले नाम्चे बजार नजिक थाने गाउँमा अवस्थित एउटा जलविद्युत गृह चाहिँ पूर्ण रूपले क्षति गरेको थियो। पूर्ण रूपले त्यो जलविद्युत गृह चाहिँ नष्ट गरेको थियो। यस्ता समस्याहरू चाहिँ के हुन्छ त हिमताल विस्फोटनका कारण चाहिँ आउन सक्छ। हिमताल विस्फोटनको कारणलाई हामीले हेर्ने हो भनेदेखि प्रमुख रूपमा चाहिँ जलवायु परिवर्तन र यो विशेष गरी चाहिँ ग्लोबल वार्मिङलाई हामी यो हिमताल विस्फोटनको कारणको रूपमा प्रमुख कारक तत्त्वको रूपमा लिन सक्छौँ। यो ग्लोबल वार्मिङले गर्दाखेरि नै के हो त हिमाली क्षेत्रमा रहेको हिउँहरू चाहिँ पग्लेर विभिन्न तालहरूको यो क्षेत्रफल वृद्धि हुन गएको हो र त्यसमा क्षेत्रफल वृद्धि हुनुको मतलब चाहिँ के हो, त्यसमा रहेको पानीको मात्रा चाहिँ बढी हुन गएको हो, जसले गर्दाखेरि पानीले त्यो क्षेत्रमा दिने प्रेसर अथवा चाप भनेको वृद्धि भएर हिमताल विस्फोटको समस्या चाहिँ त्यो प्रबल हुन सक्छ। अब तपाईहरुले हिमताल विस्फोट भनेको के हो भन्ने बारेमा पनि जानकारी हासिल गर्नुभयो। साथसाथै हिमताल विस्फोटको कारण प्रमुख कारक तत्त्वको रूपमा ग्लोबल वार्मिङ रहेको छ भन्ने कुराको पनि जानकारी हासिल गर्नुभयो। त्यसो भए हिमताल विस्फोटका असरहरू चाहिँ के हुन सक्छन् भन्ने बारेमा एकचोटि सरसर्ती हेरौँ। हिमताल विस्फोट हुँदाखेरि नदीहरूमा बाढी आउन सक्छ। त्यसैगरी जनधनको क्षति हुन सक्छ। त्यसैगरी विभिन्न संरचनाहरूमा क्षति पुर्याउन सक्छ। कृषि क्षेत्रमा चाहिँ ठूलो क्षति हुन सक्छ। र यसको अर्को असर भनेको चाहिँ हामीले अघि पढेका थियौं हिम पहिरो हैन, हिम पहिरोको सम्भावना प्रबल हुन्छ। यी भए हिमताल विस्फोटका असरहरू। त्यसो भए हिमताल विस्फोटनबाट हुने असरहरूलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने बारेमा केही छलफल गरौँ। हिमताल विस्फोटबाट हुने असरहरू चाहिँ कम गर्ने उपाय के हो त त्यसो भए? एउटा चाहिँ कार्बन डाइअक्साइड लगायतका, जसलाई चाहिँ हामी के भन्न सक्छौं, हरित ग्यास भनेर भन्न सक्छौं। यस्ता खाले हरित ग्यासको चाहिँ उत्सर्जन अथवा यो कार्बन डाइअक्साइड जस्ता हरित ग्यासहरू ग्रीन हाउस ग्यास भनेर भनिन्छ। यो त्यस्तो ग्रीन हाउस ग्यासलाई चाहिँ हामीले के गर्नुपर्छ, सकेसम्म कम उत्पादन गर्ने, कम निकाल्ने। त्यसैगरी पूर्व तयारीका उपायहरू अपनाउने। पूर्व तयारीका उपायहरू भन्नाले हामीले अघि हिम पहिरोमा जस्ता खाले पूर्व तयारीहरूको कुरा गरेका थियौं नि, हो त्यस्ता खाले उपायहरू चाहिँ हिमताल विस्फोटका असरहरूलाई न्यूनीकरण गर्नको लागि पनि त्यस्तै उपायहरू चाहिँ हामीले अपनाउन सक्छौं। त्यसैगरी बस्ती बसाल्दाखेरि चाहिँ यो नदी किनारहरू भन्दा चाहिँ केही पर बस्ती बसाल्न सकिन्छ। त्यो भनेको जोखिमयुक्त स्थानमा बस्ती नबसाल्ने। यस्ता विभिन्न क्रियाकलापहरू गरेर हिमताल विस्फोटका असरहरूलाई चाहिँ कम गर्न सकिन्छ। अबको हाम्रो शीर्षक रहेको छ सामुद्रिक आँधी। सामुद्रिक आँधीलाई अंग्रेजीमा विभिन्न नामले चिन्ने गरिन्छ। कसैले साइक्लोन भनेर चिन्छन् भनेदेखि कसैले त्यही आँधीलाई टाइफुन भनेर चिन्छन्, फेरि कसैले चाहिँ त्यही आँधीलाई हरिकेन भनेर चिन्छन्। वास्तवमा समुद्री आँधी के हो त त्यसो भए? हामीले हाम्रो गाउँघरतिर कहिलेकाहीँ सानोतिनो भूमरी चलेको देखेका छौं, पक्कै पनि छौं होला। यदि देख्ने भएको छैन भने पनि कुनै क्षेत्रमा, जस्तो उदाहरणको लागि मैले यो एउटा क्षेत्र लिएँ, यो क्षेत्रमा यो बीचको ठाउँमा चाहिँ हावाको चाप प्रेसर कम भयो भनेदेखि के हुन्छ त वरिपरिबाट के हुन्छ, हावाहरू चाहिँ यहाँनिर यसरी घुमेर आउने गर्दछन्, जसले गर्दाखेरि के हुन्छ यहाँनिर चाहिँ एउटा हावा चाहिँ यसरी बग्ने गर्दछ र यो हावा चाहिँ यो भूमरीको स्वरूप लिन्छ हैन। हो यस्तो खालको हावामा भूमरी उत्पन्न हुने प्रक्रिया चाहिँ समुद्रमा यदि भयो भनेदेखि के भन्न सकिन्छ, हामीले यसलाई सामुद्रिक आँधी भनेर भन्न सकिन्छ। र यो विशेष गरी सामुद्रिक आँधीबाट जोखिम रहेका क्षेत्रहरू चाहिँ भूपरिवेष्टित राष्ट्रहरू अथवा ल्यान्डलक कन्ट्रिज भन्दा पनि समुद्रीय तटीय क्षेत्रमा रहेका राष्ट्रहरूलाई चाहिँ बेसी खतरा हुन्छ यो सामुद्रिक आँधीबाट। जस्तै उदाहरणको लागि सन् 1978 मा चाहिँ बङ्गलादेशमा भोला भन्ने आँधी आएको थियो। त्यो पनि एउटा समुद्रिक आँधी थियो। त्यसैगरी सन् 1998 मा 1998 मा क्यारिबियन सागरका देशहरू होन्डुरस,
निकारागुआ र अन्य देशहरूमा कुन आँधी आएको थियो त? मिच भन्ने आँधी आएको थियो। त्यसै गरी सन् 2005मा संयुक्त राज्य अमेरिकामा चाहिँ कट्रिना भन्ने आँधी आएको थियो। यो पनि समुद्री आँधी नै थियो। त्यसै गरी सन् 2008मा म्यानमारमा आएको नर्गिस आँधी पनि के हो त? समुद्री आँधी नै थियो। त्यसै गरी सन् 2013मा आएको हायन आँधी पनि समुद्री आँधी नै थियो। यी चाहिँ विभिन्न सामुद्रिक आँधीहरूको चाहिँ के भयो त? उदाहरणहरू भए। अब तपाईँहरूले यो कट्रिना आँधी, त्यसै गरी नर्गिस आँधी, हायन आँधी भनेर त सुन्नुभएको छ। विशेष गरी यो कट्रिना र नर्गिस आँधीले चाहिँ ठुलो जनधनको क्षति पुर्याएको थियो भने पछाडि तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको होला। समुद्रिक आँधी चाहिँ यो समुद्रसँग जोडिएको देशहरूमा चाहिँ बेसी आउने गर्दछ र त्यो देशहरूमा आउँदाखेरि चाहिँ विभिन्न जनधनको क्षति चाहिँ यसले पुर्याउने गर्दछ। अब सामुद्रिक आँधीको चालको कुरा गर्दाखेरि यो चाहिँ उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा फरक पर्ने गर्दछ। सामुद्रिक आँधीको चाल उत्तरी गोलार्धमा घडीको सुईको विपरीत दिशातिर हुन्छ। यसलाई मैले अङ्ग्रेजीमा एन्टी क्लकवाइज डिरेक्सन भनेर भन्न सक्छु। त्यसै गरी दक्षिणी गोलार्धमा चाहिँ यसको चाल के हुन्छ त? क्लकवाइज डिरेक्सन अथवा घडीको सुई घुम्ने दिशातिर चाहिँ हुन्छ। र यो समुद्रिक आँधीको चाल हेर्दाखेरि मैले अघि पनि भनिसकेँ, यो आँधी चाहिँ एउटा भुमरी जस्तो हुन्छ। यो भुमरीको यो बीच भागलाई चाहिँ हामी के भन्न सक्छौँ? आँखा। यो समुद्रिक आँधीको आँखा भन्न सक्छौँ अथवा यसलाई आई भन्ने गरिन्छ। र हामीले यदि समुद्रिक आँधीलाई अध्ययन गर्ने हो भनेदेखि यो आँखा छ नि, यो जुन बीच भागमा के हुन्छ त? वायुमण्डलीय चाप चाहिँ एकदमै कम हुन्छ। यो त्यो भनेको एटमोस्फेरिक प्रेसर चाहिँ एकदमै कम भएको हुन्छ, जसले गर्दा एटमोस्फेरिक प्रेसर कम भएको ठाउँमा चाहिँ वरिपरि रहेको हावाहरू हुत्तेर आउने भएको भएर यहाँ चाहिँ एउटा भुमरी बन्ने गर्दछ। त्यसो भए सामुद्रिक आँधीका कारणहरू के हुन सक्छन् भन्ने बारेमा छलफल गरौँ। यसको कारणलाई हामीले हेर्ने हो भनेदेखि यस समुद्रको तापक्रम चाहिँ सुरुमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। समुद्रको पानीको तापक्रम सतहदेखि कम्तीमा 50 मिटर गहिराइसम्म चाहिँ यदि 26.5 डिग्रीको यो यति सेन्टिग्रेड तापक्रम चाहिँ वा योभन्दा बढी तापक्रम हुन गयो भने के हुन्छ त? त्यतिखेर समुद्रमा आँधी बन्ने प्रक्रिया चाहिँ थालनी हुन्छ। आँधी बन्ने प्रक्रिया भूमध्य रेखाबाट 5 डिग्रीदेखि 25 डिग्री उत्तर र दक्षिणतिर चाहिँ हुने गर्दछ होइन। अब यसको कारण चाहिँ के हो त भन्दाखेरि यो क्षेत्रमा वायुको चाप चाहिँ कम भएको हुन्छ। प्राय जसो यो क्षेत्रमा वायुको चाप कम भएको क्षेत्रहरू हुन्छ। त्यही भएर यो क्षेत्रमा यो भूमध्य रेखा भनेको इक्वेटरबाट 5 डिग्रीदेखि 25 डिग्री चाहिँ उत्तरतिर अथवा दक्षिणतिर चाहिँ सामुद्रिक आँधी बन्ने खतरा चाहिँ बेसी हुन्छ। जहाँ वायुको चाप कम भएको ठाउँमा चारैतिरबाट हावा आएर केन्द्रित हुन थालेपछि पानीको बाफ र तातो हावा माथितिर जान थाल्दछ। अब यो समुद्रमा के हुन्छ त? कुनै एउटा यो समुद्रको मैले एउटा यो क्षेत्रफल लिएँ भनेदेखि समुद्रको यो क्षेत्रफलमा कुनै एउटा ठाउँमा यहाँ चाहिँ चाप कम भयो भने के हुन्छ त? पानीको बाफ र तातो हावा चाहिँ के हुन्छ? यो क्षेत्रमा माथितिर आकाशतिर जान थाल्छ, जसले गर्दाखेरि के हुन्छ? ससाना भुमरी भएको आँधीको रूप लिन्छ। अब यहाँ यो पानीको बाफ र हावा, तातो हावा चाहिँ माथि जान थालिसकेपछि के हुन्छ? किन तातो हावा हुन्छ भनेदेखि अब हेर्नुहोस् त, यहाँ समुद्रको पानीको तापक्रममै 26.5 डिग्री रहेको हुन्छ, यो जुन चाहिँ सामान्यतया तातो हावा हो। भनिसके पछाडि अब योसँग सम्बन्धित अथवा योसँग नजिक भएको हावा चाहिँ के हुन्छ? तातो हुन्छ, जसले गर्दाखेरि त्यो हावा चाहिँ माथि जान्छ र सँगसँगै त्यहाँनिर पानी पनि बाफ भएर माथि जान्छ, जसले गर्दाखेरि त्यो क्षेत्रमा के हुन्छ त? वायुको चाप चाहिँ एकदमै कम हुन्छ, जसले गर्दाखेरि अब फेरि छेउछेउमा रहेका हावाहरू, चिसो हावाहरू चाहिँ यो ठाउँमा एकैचोटि आउने गर्दछन् र सानसानो भुमरीहरूको रूप लिने गर्दछन्, जसलाई ट्रपिकल डिस्टर्बेन्सेस भनिन्छ। यो सानसानो भुमरीहरूको रूप छ नि, त्यसलाई चाहिँ हामी ट्रपिकल डिस्टर्बेन्सेस भनेर भन्न सक्छौँ। यही प्रक्रियाले निरन्तरता पाइरह्यो भनेदेखि अब के हुन्छ त? यो सानो भुमरीले चाहिँ ठुलो आँधीको रूप लिन सक्छ र त्यस पछाडि यदि यो भुमरीको हावाको गति चाहिँ 119 किलोमिटर यो अथवा योभन्दा बेसी भयो भनेदेखि चाहिँ यसलाई चाहिँ के भन्न सकिन्छ त? हामीले सामुद्रिक आँधी भनेर मान्न सकिन्छ। र सामुद्रिक आँधीलाई
वैज्ञानिकहरूले चाहिँ विभिन्न नाम दिएका छन्। त्यो नामहरू अघि पनि हामीले हेरिसक्यौँ। कुनै नाम चाहिँ के छ त मान्छेको नाम जस्तो पनि रहेको छ। अब यसमा यो सामुद्रिक आँधीलाई चाहिने ऊर्जा अथवा शक्ति चाहिँ यसले कहाँबाट प्राप्त गर्छ भन्ने बारेमा छलफल गर्दाखेरि यो जुन बाफ चाहिँ माथि जान्छ नि, यहाँबाट बाफ र तातो हावा माथि जान्छ। माथि गइसकेपछि के हुन्छ त त्यो चाहिँ चिसिन थाल्छ। माथि गएर चिसिन थालिसकेपछि के हुन्छ, त्यो बाफले चाहिँ आफूमा भएको ल्याटेन्ट हिट चाहिँ बाहिर निकाल्छ, जसले गर्दाखेरि त्यही ल्याटेन्ट हिटलाई युज गरेर, त्यही ल्याटेन्ट हिटको प्रयोग गरेर चाहिँ यो समुद्री आँधीहरू चाहिँ विकसित हुन्छ। भनेपछि त्यो ल्याटेन्ट हिट चाहिँ समुद्री आँधीको लागि के हुने रहेछ, ऊर्जाको स्रोत हुने रहेछ। अब समुद्री आँधी आउँदाखेरि यो खालि हावा मात्र यो असरहरू देखा नपरिकन त्यो हावा घुम्दै जाँदाखेरि के हुन्छ, समुद्रको सतहमा पनि वृद्धि हुन जान्छ। त्यो समुद्रको सतहमा वृद्धि हुने प्रक्रियालाई चाहिँ हामी के भन्न सक्छौँ, स्टर्म सर्ज भनेर भन्न सक्छौँ। जसले गर्दाखेरि के हुन्छ, तटीय क्षेत्रहरू चाहिँ डुबानमा पर्दछन् र ठुलो जनधनको क्षति चाहिँ हुने गर्दछ। अब यो त भयो सामुद्रिक आँधी आउनको कारणहरू। अब सामुद्रिक आँधीका असरहरू चाहिँ के हुन्छन् भन्ने बारेमा कुरा गर्दाखेरि बुदागत रूपमा यसको कुरा गरौँ। सामुद्रिक आँधी आउँदाखेरि समुद्री तटीय बसाई र पानी जहाजलाई असर गर्ने गर्दछ। त्यसै गरी तटीय क्षेत्रमा चाहिँ बाढीको सम्भावना रहने गर्दछ, धनजनको क्षति हुने गर्दछ, कृषिमा असर पुर्याउँदछ। यो भनेको के भयो भन्दाखेरि उर्वर जमिनलाई चाहिँ यो सामुद्रिक आँधीहरूले चाहिँ रुखो तथा उजाड बनाइदिने गर्दछ। त्यसै गरी वन जङ्गल चाहिँ नष्ट पनि यो सामुद्रिक आँधीले गर्दछ। यी त भए समुद्रिक आँधीका असरहरू। अब सामुद्रिक आँधीबाट बस्ने उपायहरू चाहिँ त्यसो भए के हुन सक्छ भन्ने बारेमा केही छलफल गरौँ। भवनहरू चाहिँ बनाउँदाखेरि के गर्नु पर्यो, बलियो रूपले बनाउनु पर्यो। त्यो भनेको आँधीबाट सुरक्षित हुने गरी बनाउनु पर्यो। अब आँधी आएको बेलामा सुरक्षित रहनको लागि ठाउँ ठाउँमा आपतकालीन आश्रय घरहरू चाहिँ निर्माण हुनुपर्दछ। त्यसै गरी पानी जहाजहरूलाई चाहिँ जति सक्दो चाँडो सूचना दिने प्रविधिको विकास गरिनुपर्दछ। जनचेतना फैलाउने काम पनि गर्नुपर्दछ। यो जनचेतना भन्नाले यो सामुद्रिक आँधी आउँदाखेरि के कस्तो असर हुन्छ र यसबाट बच्नको लागि कस्तो कस्तो उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा जनचेतना फैलाउन सकिन्छ। त्यसै गरी यो सामुद्रिक आँधी भनेको नि एउटा प्रकोप भयो। प्रकोप भन्नासाथ हामीले चाहिँ के गर्न सकिन्छ, यसको उद्धार तथा राहतको कुराहरू चाहिँ तयारी अवस्थामा राख्न सकिन्छ। यी कुराहरू गरियो भनेदेखि सामुद्रिक आँधीबाट हामी सुरक्षित रूपमा बच्न सकिन्छ र सामुद्रिक आँधीबाट हुने विभिन्न धनजनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। आज हामी कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले पढेका कुराहरूलाई सरसर्ती फेरि एकचोटि हेरौँ। आजको कक्षामा हामीले हिम पहिरो भनेको के हो भन्ने बारेमा सुरुमा कुरा गऱ्यौँ। यसको कारणहरू के हुन सक्छन् र यसबाट बच्ने उपायहरू के हुन सक्छन् भन्ने बारेमा पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी हिमताल विस्फोटन भनेको के हो, हिमताल विस्फोटनका कारणहरू के हुन सक्छन्, त्यसै गरी यसका असरहरू के हुन सक्छन् र यसबाट बच्ने उपायहरू के हुन सक्छन् भन्ने बारेमा पनि हामीले कुरा गऱ्यौँ। र आजको कक्षाको अन्तिम भागमा गएर सामुद्रिक आँधी आउने कारण चाहिँ के हो र सामुद्रिक आँधी भनेको के हो, त्यसै गरी विभिन्न सामुद्रिक आँधीको नामहरू पनि हामीले हेऱ्यौँ र सामुद्रिक आँधीका असरहरू के कस्ता रहन सक्छन् र ती असरहरूलाई न्यूनीकरण गर्नको लागि सामुद्रिक आँधीबाट बच्नको लागि कस्ता कस्ता उपायहरू अपनाउन सक्छौँ भनेर हामीले आजको कक्षामा पढ्यौँ। जाँदै तपाईँहरूलाई आजको कक्षाबाट आवश्यक पर्ने विभिन्न प्रश्नहरू मैले छोडेर जानेछु। यी प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा गर्नुहोला। प्रश्न नम्बर 1, हिम पहिरो भन्नाले के बुझिन्छ? अब यो कुरा गरिरहँदाखेरि तपाईँहरूले हिम पहिरोको कारण पनि हेर्नुहोला, त्यसै गरी हिम पहिरोको असर र बच्ने उपाय पनि एकचोटि फेरि पुनरावलोकन गर्न नबिर्सिनुहोला। 2 नम्बरको प्रश्न, हिमताल विस्फोटन किन हुन्छ भनेर मैले यो 2 नम्बरको प्रश्न गरेको छु। यो भनेको हिमताल विस्फोटन हुने कारणहरू चाहिँ के रहेका छन् भन्ने बारेमा कुरा गर्नुहोस्। त्यसै गरी सामुद्रिक आँधी आउनुको कारण के हो, विभिन्न प्रकोपबाट बच्नको लागि आवश्यक पर्ने उपायहरू के हुन सक्छन्। यो भनेको चाहिँ विभिन्न प्रकोपहरू भनेर मैले यहाँ समग्रमा लेखेँ। यो 3वटा प्रकोप, हिम पहिरो, हिमताल विस्फोटन र सामुद्रिक आँधीको बारेमा तपाईँहरूले यसमा कुरा गर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 5 तथा अन्तिम प्रश्न, हिमताल विस्फोटन र हिम पहिरो बीच सम्बन्ध देखाउनुहोस्। यी प्रश्नहरूको सजिलैसँग उत्तर दिन सक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जाँदै तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा हामीलाई सम्पर्क गर्न आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ
learning@dearwalk.edu.np यो इमेल ठेगानामा गएर तपाईँहरूलाई अप्ठ्यारो परेको खण्डमा तपाईँहरूको प्रश्न पनि तपाईँहरूले हामीलाई पठाउन सक्नुहुनेछ भनेदेखि साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन मन छ भने ती सल्लाह सुझावहरूलाई पनि तपाईँहरूले यो इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।